यो स्टार्टर म बनाउँदैछु। यो गियर हो, यो अरूको चाहिँ बिस्तारै यसको चाहिँ यो कार्बन जाम थियो, यो कार्बन जाम थियो र अब बनाइसकेँ। अब म लगाउँछु। अब यो बाह्र घीवाला यो लाउँदैछ। अब यो लाउनु पर्ने हुन्छ। यसले चाहिँ यसरी यहाँ कस्नुपर्छ। जब म चेक गरेर देखाउँछु। यो धेरै पानी पसेर चाहिँ खेल आएको थियो, त्यही भएर यो बनाइसक्यो। यो झिकेर मिसिन गरेर यो मिसिनमा टेम्पर गरेर लगाइसकेको। अब यो स्विच हो, यसको नाम स्विच। अब यो यहाँनिर कस्नुपर्छ। कस्नु चारवटा हो, तरिकाले कस्नुपर्छ। कसेर देखाउँछु सामान। एउटा चेक गरेर देखाउँछु। यहाँ कयल छ, यहाँ आर्मेचर छ, यहाँनिर मैले गियर लगाइसकेको छु। मैले अझै कसिसकेँ, अझै दह्रोसँग कसेको छ। दह्रो भयो, दह्रो गरी कसिसकेँ। दह्रो गरी लगाइसकेँ। अब यस्तो तरिकाले स्विच पहिला लाउनुपर्छ। यो स्विच हो, स्विच लाउनुपर्छ यहाँ। त्यसपछि आर्मेचर अनि कयल, अनि त्यसपछि म स्विच लगाउँछु। थोरै गिरिज लाउनुपर्छ, गिरिज यसरी थोरैसँगले। यसलाई मैले लगाइसकेँ। यो प्लान्जर भन्छ, प्लान्जर। यो चाहिँ करेन्ट गएपछि यो यस्तो तलमाथि। अब यहाँ लक लगाएर लक यहाँ लाउनुपर्छ। यस्तो तरिकाले यो चाहिँ कन्ट्याक्ट यहाँ दिन्छ। यो गियरलाई यहाँनिर छुन्छ, यो टक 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 हुन्छ। यस्तो तरिकाले लाउनुपर्छ। यसलाई चाहिँ म लगाउँछु। लगाएपछि यो फाइबर पानी पस्छ भनेर यो लाउनुपर्छ। यहाँ बिचमा लगाउने अनि कस्ने हो। अब यसलाई कस्छु म। कसिसकेपछि अब यहाँनिर आर्मेचर। अब आर्मेचर लाउँछु म। यो आर्मेचर लगाइसकेँ मैले। यहाँ बेरिङ छ, एउटा सानो बेरिङ, भित्र ठुलो छ बेरिङ। अब आर्मेचर लगाइसकेँ। यो 12 भोल्टको हो। यसलाई स्क्याटर भन्छ। अब म कयल लाउँछु, यहाँनिर लाउनु पर्ने हुन्छ। अनि यो कन्ट्याक्ट चाहिँ यहाँनिर यो स्विचमा कन्ट्याक्ट गराउनुपर्छ। यो वायर चाहिँ आर्मेचर र कयलको कन्ट्याक्ट यहाँ। अनि त्यसपछि तल यो यहाँनिर र यहाँ करेन्ट आउँदा ट्याक ट्याक उफ्रियो भने गयो भने ठिक हुन्छ। म यो चेक गरेर देखाउँछु अहिले लगाइसकेर। लगाइसकेँ। यहाँनिर कन्ट्याक्ट भइसक्यो कार्बन र कयलको पनि आर्मेचरमा कन्ट्याक्ट भइसक्यो। अब यो कन्ट्याक्ट यहाँनिर ल्याउनुपर्छ। अब यो कस्नु बाँकी छ। यहाँ माथि यो कभर जान्छ, यो कभर यो चाहिँ यस्तो तरिकाले जान्छ। यहाँ पनि देखाउनु पर्ने हुन्छ। यहाँदेखि नट जान्छ, यो यहाँनिर नट छिराउनुपर्छ। यो माथि यो नट चाहिँ मिलाएपछि यति लामो हुन्छ। यहाँ तल कस्नुपर्छ, यसरी लगाउने। यहाँ जान्छ सानो। अब यसलाई म कसेर देखाउँछु। कस्नुपर्छ यसरी 8 नम्बरमा। अब यो कस्नुपर्ने हुन्छ। यसलाई लकै राम्रोसँग लागेको छैन, म लक लगाउँछु मिसिनको।
भइसक्यो, कसियो। अब यो कस्दैछ, भइसक्यो, सिधै कसिसक्यो। अब यहाँ कस्नुपर्छ मैले, यहाँनिर चाहिँ कन्ट्याक्ट, यहाँनिर यस्तो गरेर यो कस्नुपर्छ। अनि म चेक गरेर पनि देखाउँछु। मैले कसिसकेको छु, कसेर अब चेक गरेर पनि देखाउँछु म। सब कसिसक्यो, अब भइसकेको छ, चेक गर्छु। यहाँ एउटा करेन्ट लगाउँछु यहाँनिर, अनि यो करेन्ट यहाँनिर एउटा हुन्छ, त्यो पछि यो निक्लेर गर्दै घुम्यो भने ठिक हुन्छ, यो घुमेन भने ठिक हुँदैन। यो मैले बनाइसकेको छु। अब यो सामान अहिले म चेक गरेर पनि देखाउँछु। चेक गर्दैछु, अब हेर्नु यो घुम्छ घुम्दैन। यो ठिक भइसक्यो, सुरु गर्छ, ठिक भइसक्यो। ए अब सादा भिडियो यो ठिक भइसकेको हो। यसरी यो घुम्यो भने चाहिँ ठिक हुन्छ।